कमल थापा पञ्चायतकालदेखि नै नेपाली राजनीतिमा सक्रिय एउटा चिर परिचित नाम हो। हाल उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ। पञ्चायतकालमा राष्ट्रवादी विद्यार्थी मण्डलका अध्यक्ष भएर चर्चा कमाउनु भएका थापाले बहुदलीय प्रजातन्त्र स्थापना भए यताका वर्षहरूमा विभिन्न दलको नेतृत्वमा बनेका गठबन्धन सरकारमा मन्त्री तथा उपप्रधानमन्त्रीसम्मको पद सम्हालिसक्नु भएको छ। 2062-63 पूर्व राजा ज्ञानेन्द्र शाह नेतृत्वको तत्कालीन सरकारमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो भने 2072 सालमा भारतले नाकाबन्दी लगाउँदा उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। केही दिन अघि मात्रै उहाँको नाकाबन्दी र भू राजनीति कूटनीतिमा मेरो अनुभव र अनुभूति नामको पुस्तक सार्वजनिक भएको छ। सोही पुस्तकले समेटेका विषयवस्तु र उहाँले भोगेका र देखेका राजनीतिक उतार चढावका बारेमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका अध्यक्ष एवं नाकाबन्दी र भू राजनीतिक कूटनीतिमा मेरो अनुभव र अनुभूतिका लेखक कमल थापा। कमलजी, यहाँलाई स्वागत छ। धन्यवाद। हालै तपाईको पुस्तक सार्वजनिक भएको छ। तपाईले आफ्नो राजनीतिक अनुभवहरू पनि त्यसमा समेट्नु भएको छ। पुस्तक समग्रमा कस्तो छ, के समेट्नु भएको छ? सौभाग्यले विभिन्न कालखण्डमा गरेर मैले 3 पटक देशको परराष्ट्र मन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएँ। ती कालखण्डमा विभिन्न कार्यहरू भएका छन्। त्यसका बारेमा अभिलेख राखिनुपर्छ भन्ने धेरै सहयोगी शुभचिन्तकहरूको सुझाव पनि रह्यो र मलाई पनि के लाग्यो भने त्यो बेलामा भएका गतिविधिहरू, त्यो बेलामा विभिन्न पात्रहरूका विचारहरूलाई कमसेकम रेकर्डमा राखिदिन सक्यो भने भावी पिँढीले त्यसलाई अध्ययन अनुसन्धान गर्न सक्छन् भन्ने लागेर मैले यो किताब तयार गरेको हुँ र यसमा मुख्य रूपले म 3 पटक परराष्ट्र मन्त्री हुँदा भएका घटना, विचार र मेरा संस्मरणहरू समेटिएका छन्। मुख्य रूपले भन्नुपर्दाखेरि जस्तो किताबको शीर्षक पनि त्यही नै छ। म 2045-46 सालमा सञ्चार मन्त्री थिएँ। त्यो बेलामा भारतले नाकाबन्दी लगाएको थियो। त्यसै गरी 2072 सालमा फेरि उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री हुने बेलामा पनि भारतले नेपाल विरुद्ध नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दी अत्यन्तै पीडादायक थियो। त्यसकारणले गर्दाखेरि नाकाबन्दी फेरि नदोरियोस् भन्नको लागि नाकाबन्दीको क्रममा भएका घटनाक्रमहरूलाई मैले सविस्तार यो पुस्तकमा उतार्ने प्रयास गरेको छु र यसका अतिरिक्त म परराष्ट्र मन्त्री हुँदाखेरि भएका महत्त्वपूर्ण कार्यहरू जस्तै 1950 को सन्धि परिमार्जनको निमित्त भएको प्रयास होस् या चीनसँगको व्यापार, पारवाहन, रेल, तेल, बिजुलीको सम्बन्ध का बारेमा होस् वा त्यो बेलामा भएका सानातिना अन्य केही रोचक घटनाहरू जसको बारेमा आम पब्लिकलाई थाहा छैन, त्यसलाई पनि यो पुस्तकमा मैले समेट्ने प्रयास गरेको छु। जस्तो कालापानीको विषयमा, महाकाली एकीकृत सन्धिको बारेमा यो पुस्तकमा सविस्तार उल्लेख गरिएको छ। अब 3 दशक भन्दा बढीको राजनीतिक तपाईको यात्रा, त्यसपछि फेरि यो पुस्तक लेखन अनि 2000 तपाईले नै भन्नुभयो 2072 सालमा जब संविधान जारी भएपछि जसरी भारतले नाकाबन्दी लगायो, त्यो नाकाबन्दी केका लागि थियो र तपाईको भूमिका कस्तो थियो त्यो बेलामा? दुवै पटकको नाकाबन्दी, वास्तवमा भारतले नेपाल विरुद्ध 4 पटक नाकाबन्दी लगाएको छ। त्यसमध्ये 2 वटा नाकाबन्दी 45-46 र 72 को नाकाबन्दीको बेलामा प्रत्यक्ष र परोक्ष रूपले म नीति निर्माता तहमा रहेर काम गरेको थिएँ। अब यद्यपि तात्कालीन कारणहरू विभिन्न रहेका छन्। जस्तो 45-46 को नाकाबन्दीको निमित्त भारतले नेपालले चीनबाट केही हतियारहरू खरिद गरेको र नेपालमा विदेशी कामदारहरूको निमित्त वर्क पर्मिट लगाउनु पर्ने जुन नियम बनायो, त्यो एउटा चाहिँ प्रिसिपिटेटिङ फ्याक्टरको रूपमा रहेको थियो नाकाबन्दीको निमित्त भने 72 सालको नाकाबन्दी
संविधान निर्माणसँग सम्बन्धित रहेको थियो। तर मेरो निष्कर्ष के रहेको छ भने चाहे त्यो संविधान निर्माणसँग सम्बन्धित विषय होस्, चाहे चीनबाट हतियार खरिद गर्ने र वर्क परमिटको विषय होस्, मूलतः भारतले पटक पटक नाकाबन्दी लगाउनुको मुख्य कारण नेपालको भू राजनीति र नेपाल र भारतका बीचमा सामरिक र सुरक्षा विषयहरूमा रहेको अवधारणागत मतभिन्नता प्रमुख कारण हो भन्ने मेरो निष्कर्ष र त्यसलाई मैले यो किताबमा पुष्टि गर्ने प्रयास गरेको छु। र यो पुस्तक लेखनको क्रममा मेरो उद्देश्य के पनि रहेको छ भने फेरि आगामी दिनमा नेपालले यस्तै नाकाबन्दीको पीडा भोग्न नपरोस्, त्यसका निमित्त के कस्ता किसिमका उपायहरू अवलम्बन गर्नुपर्दछ भन्ने कुरा पनि मैले उल्लेख गरेको छु। र केवल र यो कुनै राष्ट्र वा कुनै कसैको विरुद्धमा छैन यो मेरो किताब। मैले नेपालको बृहत्तर राष्ट्रिय हित सम्वर्धनको निमित्त हाम्रा दुवै छिमेकीहरूसँग सम्बन्धलाई अब कसरी नयाँ उचाइमा पुर्याउने भन्ने बारेमा केही सुझावहरू समेत यो पुस्तकमा उल्लेख गरेको छु। अब तपाईकै पुस्तकमा पनि भू राजनीति, सुरक्षा र सामरिक विषय अलग अलग रूपले हेर्न सकिन्छ भनेर भन्नुभएको छ हैन? यसलाई साँगुरो बनाउने भनेर भनेको चाहिँ के हो? अलिकति प्रश्न पार्दिनुस् न त्यो बारेमा पनि। अब नेपालको इतिहासलाई हेर्ने हो भने र खास गरी नेपालको परराष्ट्र नीतिको इतिहासलाई हेर्ने हो भने पृथ्वीनारायण शाहदेखि सन् 1816 सुगौली सन्धि हुनुभन्दा अगाडि युद्ध नीति र एकीकरण सम्बन्धी प्राथमिकतामा रहेको परराष्ट्र नीति थियो भने 1903 को कोत पर्वदेखि 2007 सालसम्म आइपुग्दाखेरि त्यो ब्रिटिस साम्राज्यसँगको अलायन्स गठबन्धनको परराष्ट्र नीति थियो। 2007 सालदेखि 2063 सालसम्म आइपुग्दाखेरि मूलतः त्यो नेपालको स्वाधीन स्वतन्त्र परराष्ट्र नीति र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको प्रतिष्ठाको अभिवृद्धिसँग गाँसिएको परराष्ट्र नीति थियो। र यो पृष्ठभूमिमा हामीले हेर्ने हो भने जब सन् 1947 मा भारत स्वतन्त्र भयो, भारतले नेपालसँगको सम्बन्ध अगाडि बढाउने क्रममा ब्रिटिस साम्राज्यले जुन किसिमको अवधारणा कायम राखेको थियो त्यसैलाई निरन्तरता दिन खोज्यो। स्वतन्त्र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले ब्रिटिस साम्राज्यले अवलम्बन गरेकै परराष्ट्र नीति नेपालका सम्बन्धमा कायम गर्ने प्रयास गरे। त्यसको चाहिँ मूल तत्त्व भनेको के थियो भनेदेखि सुरक्षा र परराष्ट्रका विषयमा भारतसँग परामर्श गरेर वा एक प्रकारले भने भारतसँग एलायन्स गरेर अघि बढ्नुपर्छ भन्ने त्यो उनीहरूको अवधारणा हो। त्यही अवधारणा अन्तर्गत नै सन् 1950 को शान्ति तथा मैत्री सन्धि पनि भएको हो। यता नेपालमा 104 वर्षको जहानीय राणा शासनको अन्त्य भएर देश प्रजातन्त्रमा अगाडि बढिराखेको थियो र नेपालीहरू विश्व रङ्गमञ्चमा आफूलाई स्थापित गर्न चाहन्थे, एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा अगाडि बढ्न चाहन्थे र त्यो क्रममा राजा महेन्द्रको अग्रणी भूमिका रहेको थियो। त्यसलाई बीपी कोइराला लगायत अन्य नेताहरूले पनि साथ दिए। त्यो स्थितिमा नेपाल चाहिँ के चाहन्थ्यो भने भारत नेपालको प्रभाव क्षेत्र रहोस् भन्ने चाहन्थ्यो। हिमालय हाम्रो चाहिँ नि उत्तरी फ्रन्टियर हो भन्ने भारतको मानसिकता थियो। नेपाल चाहिँ होइन, अब त हामी पनि एउटा प्रजातान्त्रिक अवस्थामा पुगिसकेका छौँ, हामीले आफ्नै ढङ्गबाट स्वतन्त्र र स्वाधीन परराष्ट्र नीति कायम गर्नुपर्छ, त्यसको लागि हामी सक्षम छौँ भन्ने त्यो अवधारणा नेपालीहरूमा विकसित भइरहेको थियो। यही दुईवटा फरक अवधारणागत भिन्नताको क्ल्यास अहिलेसम्म निरन्तर रूपमा रहेको छ। त्यसैले 45-46 सालमा नाकाबन्दी लगाउँदाखेरि पनि भारतले त्यही सोच्यो कि नेपालले भारतसँग सल्लाह नै नगरिकन हतियार खरिद गर्ने, नेपालले भारतीय कामदारहरूलाई रेस्ट्रिक्ट गर्नको निमित्त वर्क परमिट लगाउने
जबकि 1950 को सन्धिले एउटा दुवै देशका नागरिकहरूलाई एकै प्रकारको चाहिँ नि व्यवहार गर्नुपर्छ भनेर उल्लेख गरेको छ। त्यसकारणले त यो त अवधारणागत रूपमै गलत भयो भन्ने र त्यसको साथसाथै 72 सालमा आइपुग्दाखेरि हामीले नेपाललाई प्रजातन्त्रकरणको निमित्त नेपालको आर्थिक विकासमा सहयोग गर्ने, तर के भनेदेखि नेपालले संविधान निर्माण गर्दाखेरि हाम्रा कुराहरूलाई सम्बोधन नगर्ने, यो मानसिकता भनेको अवधारणागत भिन्नता हो। यसले चाहिँ नि नेपाल भारत सम्बन्धलाई निरन्तर रूपमा प्रभाव पारिरहेको छ र मेरो चाहिँ नि निष्कर्ष के हो भने यदि हामीले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने हो भने यो अवधारणागत जुन भिन्नता छ यसलाई सम्बोधन गर्नुपर्छ र सधैँको निमित्त निराकरण गर्नुपर्छ र गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। अब तपाईँले जसरी भनिहाल्नु भयो भने एकीकृत महाकाली सन्धि तथा अब सन् 1950 को यो शान्ति तथा मैत्री सन्धि र नेपाल र अब भारतको सम्बन्धको बारेमा जसरी चर्चा यहाँ तपाईँले गर्नुभयो, किताबमा पनि उल्लेख गर्नुभएको छ। चीनसँगै तपाईँले यो पारवाहन सम्झौताको पनि ऐतिहासिक एउटा हो भनेर किताबमै पुस्तकमा उल्लेख गर्नुभएको छ, त्यसको बारेमा भनिदिनुहोस् न। अब तीनटा चाहिँ जुन प्रसङ्ग छ यो अत्यन्तै महत्त्वपूर्ण छ। जहाँसम्म सन् 1950 को सन्धिको कुरा छ, यो सन्धिमा हस्ताक्षर भएकै दिनदेखि नेपालमा त्यसको विरोध सुरु भयो र एक प्रकारले भन्ने हो भने व्यवहारिक रूपमा नेपालले त्यसलाई कहिले पनि कार्यान्वयन नै गरेन। यो असमान सन्धि हो र यो परिवर्तन हुनुपर्छ भन्ने मानसिकता नेपालीको रहेको छ। यद्यपि राजनीतिक दलका नेताहरू पछि अलिकति फरक सोचाइ त छ, तर मूल रूपमा आम नेपालीले नेपालको राजनीतिक नेतृत्वले यो असमान सन्धि परिवर्तन हुनुपर्छ भनेर सुरुदेखि कुरा गरिराखेको हो र सौभाग्यवश यो एकीकृत महाकाली सन्धि संसदबाट पारित गर्ने क्रममा फेरि यो विषय एकपटक चर्चामा आयो र त्यसको लगत्तै म परराष्ट्र मन्त्री हुने सौभाग्य पाएँ र मैले अब त्यो बेलाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो र अन्य राजनीतिक दलहरूसँग पनि परामर्श गरेर यो सन्धिलाई परिमार्जन गर्नको निमित्त र नयाँ सन्धि स्थापित गर्नको निमित्त हामीले पर्याप्त क्रियाकार्य गर्यौँ। भारतसँग पटक पटक यो बारेमा कुराकानी भयो। भारतमा त्यो बेलामा आइके गुजराल प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको एउटा गुजराल डक्ट्रिन भन्ने असाध्यै पपुलर पनि थियो। त्यसको मुख्य विशेषता भनेको के हो भने छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा रेसिप्रोसिटी, समानताको अपेक्षा नगर्ने भन्ने उहाँको जुन एउटा फिलोसफी थियो, त्यसलाई आधार मानेर हामीले यो 1950 को सन्धि परिमार्जनको प्रयास गर्यौँ। भारतले दुईटा कुरा भनेको थियो, एउटा तपाईँहरूको चाहना के हो त्यो प्रश्न गर्नुहोस्, दोस्रो त्यो चाहनामा सर्वसम्मति हुनु पर्यो। हामीले यो दुवै काम गर्यौँ, नेपालको चाहना पनि परिभाषित गर्यौँ र त्यसमा सर्वदलीय सहमति पनि कायम गर्यौँ र म भारतमा त्यो मस्यौदा लिएर गएँ, तर दुर्भाग्यवश विभिन्न कारणले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन, जसको बारेमा मैले यो पुस्तकमा सविस्तार चर्चा गरेको छु। अब चीनको पारवाहन सम्झौता, म अलिकति यो एकीकृत महाकाली सन्धिको बारेमा पनि उल्लेख गर्न चाहन्छु। वास्तवमा त्यो एकीकृत महाकाली सन्धि रणनीतिक रूपमा आएको थियो। भारतले नेपालको स्वीकृति नै नलिकन नेपालको जमिन प्रयोग गरेर टनकपुरमा बाँध बनाएको थियो। त्यसको नेपालमा विरोध भयो। अब बनिसकेको छ, त्यसलाई कसरी अगाडि बढाउने क्रममा भारतको डिजाइन बमोजिम नेपालका राजनीतिक दलहरू स्वयं सक्रिय भएर त्यो टनकपुर बाँधमा भारतले गरेको ज्यादतीलाई ढाकछोप गर्नको निमित्त आवरणको रूपमा यो एकीकृत महाकाली सन्धि आएको हो भन्ने कुरालाई मैले यो सविस्तारमा यो पुस्तकमा चर्चा गरेको छु। कुन कुन पात्रले कसरी त्यो भूमिका निर्वाह गरे। भारतको डिजाइन थियो एकीकृत महाकाली सन्धि, तर त्यो भारतले भन्दाखेरि कार्यान्वयन गर्न गाह्रो पर्ने भनेर नेपालकै राजनीतिक दलहरूले त्यसलाई भारतीय इच्छा बमोजिम अगाडि बढाए, जसको कारणले गर्दा अहिले 28 वर्षपछि पनि त्यो एकीकृत महाकाली सन्धि अनुसारको पञ्चेश्वर आयोजना कार्यान्वयनमा जान सकेको छैन। 6 महिनामा बनाउनु पर्छ भनेको डिपिआर अहिलेसम्म बन्न सकेको छैन। अब जहाँसम्म तेस्रो चाहिँ यो विषय छ चीनसँगको व्यापार पारवाहनसँग सम्बन्धमा, वास्तवमा
म एउटा कुरा चाहिँ यहाँ अलिकति समय लिएर उल्लेख गर्न चाहन्छु। 45-46 सालमा जब भारतले नाकाबन्दी लगाएको थियो त्यो बेलामा राजा वीरेन्द्रले त्यो बेलाको मन्त्री परिषदका सिनियर केही मन्त्रीहरूलाई राखेर भनेका दुईटा कुरा म अहिले पनि झल्झली सम्झिराखेको छु। पहिलो कुरा के भने नेपालको एउटा भूपरिवेष्टित परिस्थितिको कारणले मात्र होइन, अहिले नाकाबन्दी लागेको कारणले मात्र होइन, नेपालको भौगोलिक अवस्थाको कारणले गर्दा भोलि कुनै प्राकृतिक विपत्ति पनि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि एउटै मुलुकमा मात्रै निर्भर रहने पारवाहन यातायात व्यवस्था नभएर हामीले वैकल्पिक पारवाहनको खोजी गर्नुपर्छ। र दोस्रो कुरा नेपाल जस्तो चाहिँ देशको निमित्त कम्तीमा 3 महिनाको निमित्त पुग्ने गरी पेट्रोलियम पदार्थ, खाद्यान्न, औषधिहरूको भण्डारणको व्यवस्था गर्नुपर्छ भनेर त्यो बेलामा राजा वीरेन्द्रले भनेको म झल्झली सम्झिरहेको थिएँ। र पछिल्लो नाकाबन्दी अब लाग्दाखेरि म त्यो बेलामा कार्यान्वयन गर्ने ठाउँमा पुगेको हुनाले त्यो मान्यता अनुसार चीनसँग अब हामीले पारवाहन सन्धि गर्नुपर्छ। किनभने हामी नेपालीहरूको मानसिकता कस्तो थियो भने हामी भूपरिवेष्टित भएको भए तापनि हामीहरू भारत परिवेष्टित मानसिकताबाट ग्रस्त रहेका थियौँ। जहिले पनि नाकाबन्दी लाग्यो अथवा कुनै समस्या पर्यो भने खालि भारत दक्षिणतिर मात्र फर्किने हाम्रो प्रवृत्ति थियो। त्यसलाई अन्त गर्नको निमित्त हामीले चीनसँग पारवाहन सन्धि गऱ्यौँ र पारवाहन सन्धिको साथसाथै व्यापार, रेल, तेल, बिजुलीको क्षेत्रमा पनि सम्बन्धको नयाँ आयाम चाहिने खाका निर्माण गर्ने काम गर्यौँ त्यो बेलामा। त्यो कुरा पनि पुस्तकमा सविस्तार उल्लेख छ। पुस्तकमा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय हित र स्वाभिमानका सवालमा अन्तर्राष्ट्रिय मञ्चमा खुलस्त र निडर रूपमा कुरा राख्न सक्ने नेता भनेर चिनाउनु भएको छ हैन पुस्तकमा। त्यसपछि पुष्पकमल दाहाल र बाबुराम भट्टराई दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई चेतावनी दिँदै के भन्नुभएको छ भने भारतीय तत्कालीन विदेश सचिव जयशंकरले संविधान जारी नगर भनेर दबाब पनि दिएको भन्ने प्रसङ्ग पनि उल्लेख गर्नुभएको छैन। अब खासमा यो कुरा के हो, साँच्चै के त्यस्तो हो? कतिको न्याय गर्नु भएको छ तपाईँले? हैन, मैले यो पुस्तकमा वास्तवमा जे जति कुराहरू लेखिएको छ मेरो आफ्नो व्यक्तिगत एउटा परिकल्पना भन्दा पनि सत्य तथ्य घटनामा आधारित र हुबहु विभिन्न पात्रहरूका भनाइलाई समेत मैले यसमा उतारेको छु। चाहे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नाकाबन्दीका सम्बन्धमा व्यक्त गरेको विचार होस् वा नेपालका राजनीतिक दलहरूको चाहिँ भनाइहरू हुन्। अत्यन्तै मार्मिक अवस्था जब वास्तवमा अब राप्रपा नेपाल भनेको अहिलेको राजनीतिक प्रणालीलाई परिवर्तन गरेर नयाँ राजनीतिक मान्यता स्थापित गर्नुपर्छ भन्ने राजनीतिक दल हो। यो संविधान जारी हुँदाखेरि त्यसको विपक्षमा भोट हाल्ने एउटै मात्र पार्टी राप्रपा नेपाल थियो। तपाईँलाई एकैछिन रोकिहालेँ मैले। योभन्दा अगाडि म एउटा प्रश्न के सोध्न चाहन्छु नि, जसरी राजनीतिज्ञहरूले जुन नेताहरूले पुस्तकहरू लेख्दाखेरि चाहिँ अलिक बढाइ चढाइ गरी लेख्ने हैन, इमान्दार नभएको भनेर पनि कति आरोपहरू पनि लाग्न सक्छ, इतिहासलाई न्याय गर्दैन भन्ने पनि आरोप लाग्ने गर्छ नि। कतिको इमान्दार भएर तपाईँले पुस्तकमा मैले यो किताब लेख्दाखेरि त्यसतर्फ म सचेत भएको थिएँ। मेरो आत्मप्रशंसा भन्दा पनि यो यथार्थ एउटा अभिलेखको रूपमा रहोस्। खास गरी नयाँ आउने पिँढीले नेपालको परराष्ट्र सम्बन्धमा देखा परेका उतार चढावहरू र त्यो कालखण्डमा भएका घटनाक्रमहरूको बारेमा भोलि अध्ययन अनुसन्धान गर्नको निमित्त पनि सजिलो होस् भनेर मैले यो पुस्तकमा इमान्दारीपूर्वक नै सबै चाहिँ कुराहरू लेखेको छु। र जस्तो अहिलेको प्रसङ्गमा आउँदाखेरि अहिले पनि अब प्रचण्डजी, बाबुरामजी त जीवितै हुनुहुन्छ नि, उहाँहरूले पनि यो कुरा सुनिराख्नु भएकै छ। जब संविधान जारी भएर नयाँ सरकार गठन गर्ने प्रसङ्ग आएपछि मलाई प्रचण्डजीले उहाँले आफ्नै घरमा बोलाएर के भन्नुभयो भने, कमलजी हेर्नुहोस्, तपाईँ बसेको कुर्सीमा भारतीय विदेश सचिव जयशंकर बस्नुभएको थियो, त्यो पल्लो कुर्सीमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। हामीहरू दुईजनाको अगाडि एउटा विदेशी सचिवले आएर हामीलाई थ्रेटन गर्यो र के भनेदेखि यो संविधान जारी गर्यो भने त्यसको परिणाम राम्रो हुँदैन, तिमीहरूलाई हामीले सहयोग नगरेको भए तिमीहरू या त राजाको जेलमा हुन्थ्यो या तिमीहरू मारिएका हुन्थ्यो। हामीले त्यत्रो ठुलो सहयोग तिमीहरूलाई गर्यौँ, अब तिमीहरूले हामीले भनेको यति कुरा पनि नमान्ने भनेर हामीलाई तर्साउने काम गर्यो। कमलजी, तपाईँ त एउटा राष्ट्रवादी व्यक्ति, कहिलेसम्म सहेर बस्ने यस्तो दास्ता? त्यस कारणले गर्दाखेरि तपाईँ हामी मिलेर एकपटक देखाइदिउँ र चाहिँ सरकार बनाएर राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाऊ
भनेर उहाँले मलाई चाहिँ नि भन्नुभयो र त्यसले चाहिँ नि हामीलाई सरकारमा जानको निमित्त प्रेरित गर्यो। तर उनी प्रचण्ड फेरि करिब 9 महिना पछाडि यसरी युटर्न गर्नुभयो। त्यही कोठामा त्यही कुर्सीमा बसेर मलाई उहाँले के भन्नुभयो भने, कमलजी तपाईँलाई जस्तो चाहिँ हामीलाई सजिलो छैन, म भारत र नेपाली काङ्ग्रेसलाई चिडाएर अहिले राजनीति गर्न सक्ने अवस्था छैन, मलाई अनेक किसिमका थ्रेटहरू छन्, त्यस कारणले गर्दा केपी ओलीको सरकारलाई अपदस्थ गर्नको निमित्त म बाध्य भएँ भनेर जुन मान्यताको जगमा उहाँले पहिला हामीलाई सरकारमा आउन आग्रह गर्नुभएको थियो, त्यसको ठिक विपरीत उहाँले आफ्नो धारणाहरू राख्नुभयो। त्यसले प्रचण्डको सम्बन्धमा मेरो एउटा चाहिँ धारणा के भने, उहाँ एउटा केही गरौँ भन्ने हुटहुटी चाहिँ भएको, तर असाध्यै अस्थिर प्रवृत्तिको र एक किसिमको नेपालको राजनीतिमा अत्यन्तै फ्लेक्सिबिलिटी भएको नेताको रूपमा चाहिँ नि मैले उहाँलाई चाहिँ पाएको छु र त्यही कुरा मैले यो पुस्तकमा पनि उल्लेख गरेको छु। अब तपाईँले भनिहाल्नु भएन भारतलाई चिट्याएर राजनीति गर्न सक्दिन भनेर पुष्पकमल दाहालले भनिराख्दाखेरि उतिखेर भन्नुभएको थियो, तर अहिले पनि परिस्थिति त्यस्तै देखिन्छ नि, भारतलाई चिट्याएर यो राजनीति गर्न सकिन्न भन्ने नेताहरूको जुन त्यो मानसपटलमा आइरहेको छ त्यो अहिले पनि निरन्तरता त्यसले पाइरहेको छ नि त। यो पुस्तकमा पनि मैले उल्लेख गरेको छु कि 2063 साल पछिको नेपालको परराष्ट्र नीति भनेको दिशाहीन परराष्ट्र नीति हो र 2063 सालको राजनीतिक परिवर्तन पछि नेपालमा बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गयो र त्यसमा भारतको भूमिका अत्यन्तै प्रबल छ। 63 सालदेखि हालसम्म आउँदाखेरि एकाध अपवाद बाहेक हरेक सरकार परिवर्तनमा महत्त्वपूर्ण राजनीतिक निर्णयहरूमा भारत हावी रहँदै आएको छ। यो तितो यथार्थ हो र यो कुरा चाहिँ वास्तवमा के भने अब राजनीतिक दलका नेताहरूले आफ्नो मानसिकता परिवर्तन नगरेसम्म यो कायम रहन्छ। अहिले कस्तो चाहिँ एउटा दुःखद अवस्था छ जसको बारेमा पनि मैले पुस्तकमा उल्लेख गरेको छु, प्रमाणसहित उल्लेख गरेको छु कि नेपालका राजनीतिक दलहरूमा सत्तामा पुगेपछि टिक्न, चुनाव लड्न, आन्दोलन गर्न विदेशीहरूको नैतिक समर्थन मात्र होइन, आर्थिक सहयोग समेत लिने आत्मसमर्पणवादी मानसिकता हावी भएको छ। यो अत्यन्तै दुर्भाग्यपूर्ण छ र यसले नेपालको राष्ट्रियतालाई र खास गरी अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिलाई समेत नकारात्मक रूपमा प्रभाव पारेको छ। खास गरी नेपाललाई नेपालको छिमेकी मुलुक भारत र चीनले चाहिँ कसरी हेर्ने गरेको छ? तपाईँ त यत्रो लामो समयदेखि परराष्ट्र मन्त्री भएर पनि काम गर्नु, 3 पटक त परराष्ट्र मन्त्री नै हुनुभयो होइन, भारत र चीनले हेर्ने दृष्टिकोण नेपालमा कस्तो छ त? नेपाललाई कसरी हेर्छ? हरेक मुलुकको परराष्ट्र नीति भनेको आफ्नो राष्ट्रिय स्वार्थको प्रवर्धन गर्ने नीति हो। त्यसकारणले गर्दाखेरि नेपाल, भारत होस् वा चीनले नेपालसँग सम्बन्ध राख्दा वा नेपाललाई हेर्ने दृष्टिकोण बनाउँदाखेरि मूलतः उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थ, आफ्ना प्राथमिकतालाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर हेर्ने गरेका छन्। त्यो क्रममा मैले अघि नै भने कि भारत स्वतन्त्र भइसकेपछि पनि अहिलेसम्म भारतको एउटा मानसिकता के छ भने नेपाल, भुटान, सिक्किम जस्ता चाहिँ हिमाली राज्यहरू, देशहरू वा क्षेत्रहरू यो भारतको प्रभाव क्षेत्र हो। यो प्रभाव क्षेत्रमा रहेका देशहरूले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दा सुरक्षासँग सम्बन्धित विषयहरूमा महत्त्वपूर्ण कदमहरू उठाउँदाखेरि भारतसँग परामर्श गरोस्, भारतको सल्लाह बमोजिम काम गरोस् भन्ने भारतीयहरूको चाहना रहँदै आएको छ र यो प्रभाव क्षेत्रमा अन्य तेस्रो शक्तिको प्रभाव र भूमिका नरहोस् भन्ने उसको चाहना रहँदै आएको मैले पाएको छु। यसै गरी चीनको पनि खास गरी 62-63 को परिवर्तनपछि 62-63 भन्दा अगाडि चीनले आफ्नो सम्पूर्ण भरोसा नेपालको राज संस्थामा राखेको थियो र राज संस्थाले चीनको हित विपरीत काम गर्दैन भन्ने कुरामा ऊ ढुक्क थियो। तर जब राज संस्था पाखा लाग्यो त्यसपछि उसले बढी चासो राख्न थाल्यो। नेपालको आन्तरिक मामिलामा पनि चीनको पनि चासो तीव्र रूपले बढ्दै गएर उसले आफ्नो प्रभाव कायम गर्न, आफ्नो स्वार्थ प्रवर्धन गर्नको निमित्त नेपालका राजनीतिक शक्ति, नेपालका नागरिक समाज र आम सञ्चार माध्यममा पनि लगानी गर्ने र आफ्नो इन्ट्रेस्टलाई प्रवर्धन गर्ने काम गर्यो। भारतको जहाँसम्म छ सुरक्षा,
जलस्रोत र परराष्ट्र विषयमा अलि बढी चासो छ। चीनको समग्र रूपमा उसको यो आफ्नो चाहिँ राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट खास गरी एक चीन नीति प्रति नेपालको अविचलित प्रतिबद्धता रहोस् र नेपाली भूमिबाट खास गरी तिब्बतमा अशान्ति हुने किसिमका कुनै पनि गतिविधि नहोस् भन्ने कुरालाई सुनिश्चित गर्न उसले चाहेको मैले ठानेको छु। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। अब फेरि पुनः म पुस्तकतिर फर्कन चाहन्छु। अब तपाईँ त पुस्तक पढ्ने एक नेतामा पनि गनिनुहुन्छ। कस्तो खालको पुस्तकले तपाईँलाई तान्छ अनि फुर्सद कसरी निकाल्नुहुन्छ? म वास्तवमा केटाकेटीदेखि नै पुस्तकहरूमा चाहिँ नि रुचि राख्थेँ। मलाई अहिले पनि सम्झना छ, आज त्यो म चाहिँ भन्न पनि चाहन्छु। म स्कुलमै पढ्दाखेरि मैले सम्झना हुने गरी पढेको पहिलो किताब भनेको दार्जिलिङका अच्छा राई रसिकले लेख्नु भएको लगन। त्यसको पात्र, त्यसको घटनाक्रम अहिले पनि मेरो मन मस्तिष्कमा ताजा रहेको छ। त्यसपछि मैले अब त्यो बेलाका चर्चित साहित्यकारहरूको रचना नेपालीहरूको धेरै पढेको छु। लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, अब गोपाल प्रसाद रिमाल लगायतका धेरै पढेको छु भने मलाई अब खास गरी विदेशी लेखकहरूका पनि धेरै पुस्तकहरू मैले पढेको छु। त्यसमध्ये अब मलाई असाध्यै प्रभाव पारेको दुईवटा पुस्तकको म यहाँ उल्लेख गर्न चाहन्छु। एउटा चाहिँ नि नेल्सन मण्डेलाले लेख्नु भएको द लङ वाक टु फ्रिडम। 27 वर्ष चाहिँ नि गोराहरूको जेलमा बसेर भोग्नु परेको पीडा र दक्षिण अफ्रिकाको एउटा स्वतन्त्रताको निमित्त उहाँले गर्नुभएका योगदानको बारेमा त्यो पुस्तकमा यसरी मार्मिक ढङ्गबाट चित्रण गरिएको छ जो मलाई लाग्छ त्यो बिर्सन सक्दिनँ। भने अर्को किताब ली कुआन यू, जसले एउटा सिङ्गापुर एउटा सिटी स्टेटलाई विश्वको एउटा समृद्ध राष्ट्रको रूपमा स्थापित गर्नुभयो, फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड भन्ने जुन किताब छ त्यसमा उहाँले गर्नुभएका गतिविधिहरू को बारेमा सविस्तार वर्णन गर्नुभएको छ। त्यो पुस्तक मलाई मनपर्छ। अहिले चाहिँ एउटा चाहिँ पुस्तकको बारेमा चर्चा गर्दाखेरि नेपाली लेखकहरूमा पनि अङ्ग्रेजी र नेपाली भाषा दुवैमा अत्यन्तै प्रखर रूपमा चाहिँ पुस्तकहरू लेख्ने, प्रकाशन गर्ने चाहिँ प्रवृत्ति बढेको छ र त्यसको म नियमित अध्ययन गरिराखेकै हुन्छु। अब हामी समयको एकदम अन्त्यमा छ। छोटोमा म हजुरलाई एउटा मलाई आफूलाई लागेको कुरा भने तपाईँ त एकदमै भेटरान खेलाडी पनि, फुटबल खेलाडी, टेनिस खेलाडी होइन। त्यसपछि अब यो खेल्नु, राजनीति गर्नु र किताब लेख्न रोज्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ? होइन, राजनीति फोहोरी खेल हो। हेर्नुहोस्, खास गरी अब हाम्रो जस्तो नेपाल मात्र होइन, नेपाल जस्तो विकासोन्मुख देशमा राजनीति अत्यन्तै फोहोरी हुन्छ। अब त्यो फोहोरी खेलमा म नजानिदो ढङ्गले प्रवेश गरेको हुँ। मेरो चाहनाले भन्दा पनि परिस्थितिले पनि अब चाहिँ नियतिले मलाई त्यहाँ डोराउँदै लिएर गएको हो र त्यहाँबाट निस्कन नसकेको हो चाहिँ वास्तवमा। त्यसको तुलनामा साहित्य, खेलकुदको आफ्नै किसिमको विशेषता छ। त्यसमा रमाउँदाखेरिको एउटा आनन्द यति हुन्छ जसलाई शब्दमा वर्णन गर्न सकिँदैन। र म आफूलाई चाहिँ नि साहित्यकार भन्दा पनि साहित्यप्रति अभिरुचि राख्ने एउटा खेलाडी चाहिँ मेरो चाहिँ नि स्पोर्ट्सम्यानसिप मेरो रगतमा छ चाहिँ। र अहिले पनि म हरेक दिन नियमित रूपले शारीरिक अभ्यास गर्छु र टेनिसको मेरो चाहिँ एज ग्रुपमा नियमित प्रतिस्पर्धा गर्छु र अहिलेसम्म सौभाग्यवश नेपालमा त मैले आफ्नो एज ग्रुपमा सधैँ नै जितिराखेको छु चाहिँ। हस्, धन्यवाद यहाँको समयको लागि, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष एवं नाकाबन्दी र भू राजनीति कूटनीतिमा मेरो अनुभव र अनुभूतिका लेखक कमल थापा। हामीले उहाँसँग पुस्तक लेखन र राजनीतिक अनुभवबारे कुरा गर्यौं।